कोड अफ कन्डक्ट लागू भएपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ साथै जिटिए अध्यक्ष अनित थापा भारतीय जनता पार्टीमा सामेल हुने गोर्खा जनमुक्ति मोर्चा विमल खेमा उपाध्यक्ष विशाल छेत्रीले दावी गरेका छन्। विनय तामाङज्यूले भन्नुहुँदै थियो हरियो झण्डी मैले फलाउनु पर्छ है नभए पस्नु पाउँदैन भनेर भन्नुहुँदै थियो र हरियो झण्डा नहल्याइकन हाम्रो महासचिव रोशनज्यू पनि खरसाङमा आएर एउटा जनभेला गरेर उहाँले सम्बोधन गर्नुभयो र दार्जिलिङमा अस्ति मात्र तपाईँको कति तारिक हो एक दुई दिन भयो है 20 तारिक 20 तारिक आज 23 तारिक नि 20 तारिक है तपाईँले देखिरहनु भयो आँटी नाँटी त्यो उभिँदै त्यो मान्छेले ठेला सरल लगिहाल्ने क्या त्यस्तो भिड अनि अब उहाँहरूलाई भन्नु के पनि छैन है र घरि हाम्रो अनितज्यूले भन्नुहुन्छ कालो बादल भन्छ हो त्यो दिन त म त 20 तारिक त तपाईँको त कालो बादल होइन त तपाईँको घाम पनि क्या त रमाएको थियो बुझ्नुभयो नि घाम पनि रमाएको थियो र घामले पनि आशीर्वाद दिएको थियो विमल गुरुङज्यूलाई त्यो दिन न्यानो त्यो जाडोमा है म त त्यो जाडो छ भनेर क्या त अब एकदमै लुगा तातो लगाइरहेको थिएँ खोल्नु पऱ्यो मलाई त्यो न्यानो चामलको त यस्तो प्रकारले र विशेष गरी हेर्नुहोस् तपाईँले अब यहाँहरूले विमलज्यू पाहाड चढ्दाखेरि चाहिँ पाहाड अशान्ति हुन्छ भनेर यिनीहरूले बारम्बार भनिरहेको तर आज विमलज्यू आउँदाखेरि तपाईँको हेर्नुहोस् त्यो 6 तारिकको जनसभामा है मान्छे तपाईँको रातभरि हिँडेको थियो 5 तारिक रातभरि गाडीमा हिँडेको र तपाईँको दिनभरि तपाईँको बेलुका अँधेरोसम्म उनीहरूले पर्खेर बसेको अध्यक्ष महोदय विमल गुरुङलाई र तपाईँको नदेख्दाखेरि तपाईँको मोबाइलको टच बालेर तपाईँले हेर्नुभयो नि है यसरी मोबाइलको टच बालेर है उहाँलाई कसरी स्वागत गरेको भन्नुहोस् त हो अनि उहाँ एउटा सच्चा नेता हुनुहुन्छ है र गोर्खाको हितमा र गोर्खाको भविष्य चिताएर बरु म जङ्गल जानु चाहन्छु गोली खानु चाहन्छु तर म झुक्दिनँ भनेर उहाँ झुकेन नि यसरी है बरु तपाईँको यो 105 दिनको आन्दोलन जो 2017 भयो नि तपाईँको है यसलाई बिथोल्ने है अनि यसलाई विनय तामाङज्यू र हाम्रो अनितज्यू नै हुनुहुन्छ जति पनि हाम्रो भाइ बहिनीहरू भाइहरू मरे है शहीद भए त्यो रगतको दाग यिनीहरूलाई पनि छ बुझ्नुभयो नि है यो कलियुग हो छेत छेत तपाईँको केसँग तपाईँले हेर्नु पाउनु पाइहाल्नुहुन्छ तपाईँले त्यो त्यसले गर्दा तपाईँको आज यो कालिम्पोङमा पनि जुन चाहिँ तपाईँ जनसभा अध्यक्षको जो 7 तारिक हुँदैछ यसलाई अशान्ति गर्नको निम्ति यिनीहरूले यसरी गुन्डाहरू पालेको छ र गुन्डाहरू पालेर तपाईँको है मार्ने षड्यन्त्रहरू यिनीहरूले रचिरहेछ तपाईँको अस्ति मात्र पनि तपाईँको एउटा 9 MMले पड्काए यिनीहरूले होइन है आयोम 9 पड्काएर यस्तो प्रकारको यिनीहरूले यस्तो कुतत्वहरू चाहिँ यिनीहरूको तपाईँको लिडरहरू छ र हामी यस्तो कुतत्वहरूसँग हामी डराउँदैनौँ है र विशेष गरेर तपाईँको जुन चाहिँ अनित र विनय जो छ नि यिनी अनित र विनय चाहिँ तपाईँको सिधै भनौँ तपाईँको अहिले बिजेपीको एजेन्ट हो बिजेपीको एजेन्ट हो किनभने तपाईँले अस्ति देख्नुभयो तपाईँको ऋषिका छेत्री है यहाँहरूको लिडर हो 2 को लिडर हो 2 पनि के भन्नु र काठमाडौँ 2, 3, 4 छैन है र उहाँ अस्ति बङ्गालको प्रभारी श्री कैलाश विजयवर्गीयसँग तपाईँको टालिएर फोटो खोलेको हामी त्यहाँ देख्यौँ हामीले है बुझ्नुभयो नि है जुन विषयले हामी पिपी भने पिपिए भने पिपिएस भनेको त हामी त गोर्खाल्यान्ड बुझ्छौँ नि गोर्खाले त गोर्खाल्यान्ड बुझ्छौँ नि हामी बुझ्नुभयो नि है र बिजेपीले पनि अब खै अहिलेसम्म पिपिएसको उनीहरूले खुलासा गरेको छैन गरेको छ भन्नुहोस् त तपाईँले बार बार सोध्नु भएको भाइले भाइले भनेको नि त्यही हो नि टिएमसीले भनेको पिपिएस चाहिँ तपाईँहरूले के बुझ्नु 2014 लोकसभा बुझ्नुभयो नि 2014 लोकसभामा तपाईँको है बङ्गालको सिएमले तपाईँको है अनि यो गोर्खाहरूको 11 जनजातिको तपाईँको एनओसी दिएको हो नि होइन भन्नुहोस् त एनओसी पाउँदा पाउँदा पनि तपाईँको आजसम्म यिनीहरूले किन दिएन बिजेपीले किनभने यिनीहरूको मनमा खोर छ बुझ्नुभयो नि होइन मैले बिजेपीपट्टि भनेर भन्न चाहेको होइन नि यदि ममता ब्यानर्जी भोलि दिन पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ राज्यभित्रकै यो जिटिए नै 3 को रूपमा आयो भने चाहिँ के गर्न चाहनुहुन्छ भनेको नि हेर्नुहोस् मैले तपाईँलाई भन्दैछु नि है त्यसलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन होइन होइन हेर्नुहोस् हाम्रो मुद्दा त भनेको तपाईँ खालि गोर्खाल्यान्ड हो भनेपछि ममता ब्यानर्जीको यो त्यो त्यस्तो खालको पिपिएस आयो भने तपाईँ एक्सेप्ट गर्नु मैले तपाईँलाई के भने तपाईँको 2024 लोकसभामा जसले हाम्रो मुद्दालाई सपोर्ट गर्छ उसले हामी सपोर्ट गर्छौँ भनेर
भनिन मैले हैन यो कुरा चाहिँ फेरि अलग आएन त तपाईको अब एकाच कसरी साथ पुग्छ हेर्नुस् उले सपोर्ट गर्छ 24 मा हामीले मुद्दालाई जसले सपोर्ट गर्छ जसले पनि सपोर्ट गर्छ भाजपा भए पनि जसले पनि सपोर्ट गर्छ हेर्नुस् हामीलाई है हामी उले सपोर्ट गरेको हुन्छौ अध्यक्ष महोदय तपाईले तपाईको 21 तारिक भनि सक्नु भएन त्यही कुरा फाइनल हो तपाईले अघि नै तपाईले अनि गोरा नुमको के कुरा गरौ है हैन न तपाईको अब हाम्रो अब गलीको हाम्रो प्रताप खातिज्यू तपाईको है एक्लै मात्र आफ्नो बाटो हुने मान्छे हो के पनि छैन उसको है र तपाईको हामी क्रामाकपा हो हामी भन्दा डिसिप्लिन दल हो रेस्पेक्ट गर्छौ आरबीजुला म तर यहाँहरुलाई 86 को रगतको दाग छ है त्यसैले तपाईको आज हामीलाई धोका दिने पार्टीहरुसँग फेरि पनि यहाँहरु फेरि दिल्ली पुएछ अब हामीलाई त ललिपप खुवाएको हामीलाई यिनीहरुले के कुन चाहिँ पप खिलाउँछ कुनी दिल्लीमा गएर है त्यो हामी जान्दैनौँ र आज राजु विष्ट भाइलाई पनि भन्नु केही पनि छैन मेरो किनभने राजु विष्ट भाइ पनि गोर्खाको छोरो हो है उहाँले पनि धेरै बाचाहरू गरेको र राजु विष्ट भाइले पनि तपाईँको पार्लियामेन्टमा अहिलेसम्मको एमपीले भन्दा धेरै बोलेको उहाँले बिचाराले बोलेको नबोलेको भन्दैन सायद त्यो भाइले पैसा कमाउनु पनि आएको होइन त्यो भाइको यथेष्ट छ आफ्नै बुझ्नु भयो नि राजु भाइको आफ्नो यथेष्ट छ ऊ पैसा कमाउनु आएको होइन तर आज ऊ बेसी बोल्यो भनेर बेसी बाटो भयो भनेर उसलाई आज पार्टीको तपाईँको राष्ट्रिय प्रवक्ता यिनीहरूले बनाइदियो अब त पार्टीले उसलाई जुन चाहिँ कुरो दिन्छ त्यो कुरो मात्रै बोल्नु पाउँछ बाबुले बुझ्नु भयो नि यसरी अब राजु भाइलाई मेरो भन्नु केही पनि छैन अनि तपाईँको है अब पहाडको जनताले बिजेपीलाई हामीले गर्नुपर्ने जुन चाहिँ गठबन्धन थियो हाम्रो मित्रता त्यो मित्रताको हिसाबमा हामीले आफ्नो फर्स्ट निभाइसकेका छौँ बुझ्नु भयो नि है 5,18,000 मार्जिन भोटले जिताएर हामीले पठाइसकेका छौँ है जुन चाहिँ मुद्दा विषय लिएर हाम्रो सम्झौता भएको थियौँ अनि त्यो मुद्दा यिनीहरूले अब गर्छ गर्दैन त्यो त मलाई याद छैन है अब यिनी कतिको इमान्दार छ भनेर हामी त्यो जान्दैनौँ यिनीहरूसँग अब भरोसा पनि गर्दैनौँ यिनीहरूलाई हामीले है किन तपाईँको यिनीहरू है जति पनि यिनीहरूले मित्रता गाँस्यो सबलाई यिनीहरूले पिठीमा छुरी हान्ने काम गर्यो बिजेपीले बुझ्नुभयो नि है अकाली दललाई यिनीहरू छुरी हान्यो यिनीहरूले है तपाईँको पिडिपीलाई गरे तपाईँको यिनीहरूले यसरी हान्यो है र तपाईँको शिवसेनालाई गरे तपाईँको है जसले चाहिँ बङ्गालमा तपाईँको जन्म दियो उसलाई पनि त छुरी हान्यो किन है भन्दा तपाईँको मलाई बोल्दा बोल्दा यति साह्रो हङ्गाम भयो बुझ्नुभयो नि तपाईँहरू सायद थियो होला सायद त्यहाँनिर है यति साह्रो हङ्गाम भयो है मलाई मार्ला जस्तो गऱ्यो माइकमा बोल्दै थिएँ म मलाई मार्ला जस्तो गऱ्यो सायद त्यो दिन म मर्डर पनि हुन्थ्यो होला अनि तपाईँको म नि सिक्किम भएर तपाईँको म सिलगढी घर आएँ म भनेपछि तपाईँ बुझ्नुहोस् तपाईँको यो आन्दोलनलाई बिथोल्ने मान्छे को रहेछ त जिएमसिसीको आन्दोलन अब जो एउटा उयो भएन कमिटी थियो त्यो कमिटीमा पनि तपाईँको अध्यक्ष विमल गुरुङले मलाई दाजु देख्छ भनेर आएर उसले मन परि बोल्ने क्या मलाई तपाईँको यहाँ कालिम्पोङ तपाईँको मिटिङ थियो यहाँ जिएमसीको मलाई पोस्ट पनि दिएको थिएन त्यहाँदेखि फेरि अरू आएर त्यहाँदेखि फेरि अलिक यहाँ त उहाँ हुनुहुन्छ भनेर मलाई हाल्यो बोल्नु पनि दिएन सरसर पारेर उसले आफै बोलिहाल्थ्यो यसरी लन्डा पनि उसले तपाईँको